हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ। जानौ न हामी जानौ न, चित्त लगाई जानौ न, जानौ न हामी जानौ न, चित्त लगाई जानौ न। संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ। संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ। सत्वाणी अहिंसा धर्म, सत संकल्प सत विचार, शील समाधि सत धन, सत उपाय सत जीवन। यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ, जानौ न हामी जानौ न, धर्म कर्म जानौ न, जानौ न हामी जानौ न, धर्म कर्म जानौ न। विवेक धारण नभए हुँदैन धर्म धारण। तीव्रतामा अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर। विवेक धारण नभए हुँदैन धर्म धारण, तिम्रोतामा अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर। अभिमान क्रोध क्लेश, लोभ मोह राग द्वेष। छाड तिमी यस्ता दोष, निवारण हुन्छ तिम्रो दुःख। यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ, जानौ न हामी जानौ न, मनमा बुद्ध देखौ न, जानौ
नमस्कार छ सबैजनालाई आजको यो नयाँ सत्रमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। अब हामी बिल्कुल समयलाई खेरो नफालिकन आजको शून्य ध्यानतर्फ हामी लाग्दछौँ। सहज आसनमा बसु, मेरुदण्ड बिल्कुल सिधा होस्, आँखा बिस्तारै बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि। गहिरो लामो श्वास तानौँ नाभिबाट र गहिरो लामो श्वास छोडौँ नाभिसम्म पुर्याएर। पुरापुर ग्रहणशीलताको भाव, प्रकृतिमा विकृत यो सञ्जीवनी ऊर्जा हामीले श्वासको मार्फत बाहिरहेको छौँ। शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग सबैतिर हाम्रो यो श्वास पुगिरहेको छ। हामी सचेतनापूर्वक श्वासलाई ग्रहण गरिरहेको छौँ। जति सकिन्छ रिल्याक्स रहने, सहज तरिकाले बसौँ। यदि हामीले 5 चोटि श्वासलाई तानिसकिएको छ भने अब हामी शून्य साधनाको प्रथम या अन्तिम एक मात्र चरण छ, चुपचाप बस्नु। त्यो चरणमा हामी अगाडि बढ्छौँ। चुपचाप शान्त बस्छौँ। बिल्कुल कुनै कुरामा हामी जजमेन्टल बन्दैनौँ, कुनै तर्क गणित लगाउँदैनौँ। यहाँ मात्र चुपचाप शान्त बस्छौँ। मात्र चुपचाप। हाम्रो यो दैनिक अभ्यासले जब हामी चुपचाप शान्त बस्छौँ, हामीलाई सहजै शून्यतातर्फ जान प्रेरित गर्दछ अथवा सहज हुन्छ, जसको लागि शरीर रिल्याक्स, शरीर शान्त, निष्प्रयास जे घटित भइरहेको छ यहाँनिर चुपचाप त्यसलाई हामी हेर्छौँ मात्र, जजमेन्टल बन्दैनौँ, केही पनि गर्दैनौँ, केही पनि नगर्ने। अब हामी यो चरणलाई अझ बेसी गहिराउनको लागि काउन्टडाउन मेथडमा हामी जान्छौँ 10 देखि 1 सम्म। यसले हामीलाई शरीर, मन, भावनालाई शिथिल बनाउँदछ। शरीर, मन, भावनालाई पुरापुर सम्झौँ हामी। शिरदेखि पाउसम्म, सहसारदेखि मूलाधारसम्म, दायाँ साइड, बायाँ, तलमाथि समग्र शरीरलाई हामीले याद गरौँ र शरीर, मन, भावना बिल्कुल रिल्याक्स हुँदैछ भन्ने भावमा बसौँ। 10 रिल्याक्स, 9 अझ रिल्याक्स, 8 झन शान्त, 7 झन रिल्याक्स, 6 अझ शान्त, अझ सहज, 5 अझ शान्त, अझ सहज, 4 3 2 1 1 1। यतिखेर हामी शरीर, मन, भावना बिल्कुल शिथिल भइरहेको छ, रिल्याक्स भइरहेको छ, शान्त भइरहेको छ। अब हामी चुपचाप अगाडिकै लगातार दोहोऱ्याउँछौँ, शान्त, बिना कुनै विश्लेषण, कुनै महत्त्वाकांक्षा, कुनै योजना, कुनै चाहना, अभिलाषा बिना चुपचाप, मात्र चुपचाप।
हामी बस्छौँ। पूरापूर सचेतनापूर्वक चुपचाप हामी बस्छौँ।
पुरापुर सचेतना, पुरापुर होसमा। जति हामी सचेत हुन्छौँ, जति हामी होसमा हुन्छौँ, त्यति नै हामी परिधिबाट पर, मन विचार भावनाबाट आक्रान्त हुँदैनौँ र हामी नेति शून्यतातर्फ उन्मुख हुन्छौँ, अथवा भनौँ शून्यताकै गहिराईमा हामी डुब्दै जान्छौँ। जति हामी शून्यताको पश्चातमा हिँड्छौँ, आलोकलाई देख्छौँ, नादलाई सुन्छौँ, शून्यताको स्वादलाई ग्रहण गर्छौँ, तब हामीलाई हेर्ने हाम्रो दृष्टिकोण आफ्नो जीवनप्रतिको एउटा पर्सेप्सन नै रूपान्तरित हुन थाल्छ। यसको लागि केही पनि नगर्ने, चुपचाप शान्त बस्न थाल्ने, जे हुन्छ आफै हुन्छ छाडिदिने। एकदमै सर्टकट सरल विधि हो। यो विधि कहीँ अल्मलिएको छैन, केही गर्नुपर्ने, यता ध्यान दिनुपर्ने भन्ने पनि छैन। मुख्य विषयवस्तुमा केन्द्रित छ, बिल्कुल केही पनि नगर्ने।
पुरापुर होस, पुरापुर सजगता हामी यतिखेर सुन्ने ध्यान गरिरहेको छौँ र हामी गहिराईमा पनि छौँ, शून्यताको गहिराईमा, जहाँ आनन्द आनन्द, शान्ति शान्ति छाएको हुन्छ,
शून्यताको स्वाद नै त्यस्तो हो, दिव्यता। शून्यता अर्थात् दिव्यता, परिपूर्णता। अझ हामी गहिराईमा प्रवेश गरौँ, जुन शून्यतालाई हामी अनुभूत गरिरहेको छौँ, यसैमा नै हामी झन् डुब्दै जाउँ, होसपूर्वक डुब्दै जाउँ।
पुरापुर सजगता सचेतना होस्। अब हामी ध्यानको अन्तमा छौँ। हामी ध्यानको अन्तमा छौँ। यो क्षणमा जुन हामी गहिराईमा प्रवेश गरिएको छ, जुन खालको आनन्द महसुस भएको छ, हाम्रो श्वासको एउटा लय, एउटा छन्द मिलेको छ, यो सारा कुरालाई अनुभव गरौँ, यसलाई एकदम भित्रबाट महसुस गरौँ। मनले इन्फर्मेसन दिउँ, म शरीरको सेन्सेसनहरूमा महसुस गर्दैछु, मनलाई फिल गर्दैछु, भावनालाई फिल गर्दैछु र म ध्यानबाट बाहिर निस्किने क्रममा छु। पहिला हामीले इन्फर्मेसन दिउँ, शरीर मन भावनालाई अहभाव प्रकट गरौँ, धन्यवाद दिउँ र आनन्दलाई, यो शून्यतालाई, यो प्रकृतिलाई, यो ब्रह्माण्डव्यापी चेतनालाई, यो ब्रह्माण्डलाई सबैलाई हृदयबाट अहभाव प्रकट गरौँ। गहिरो लामो श्वास 3 चोटि दिमागलाई रब गरौँ। बिस्तारै बिस्तारै रब गर्दै आँखा खोलौँ हत्केलालाई हेर्दै र हामी सेलिब्रेसनको लागि तयारीमा रहन्छौँ। मस्तसँग सेलिब्रेट हौँ, मुस्कानलाई जोडौँ। पिया इन नैनन में जो मैं पलक ढांप तो है लूं। पिया इन नैनन में जो मैं पलक ढांप तो है लूं। ना मैं देखूं गैर को, ना मैं तो है देखने दूं। ना मैं देखूं गैर को, ना मैं तो है देखने दूं। काजर डारूं किरकरा जो सुरमा दिया ना जाए। जिन नैनन में पिया बसे भला दूजा कौन समाए। जिन नैनन में पिया बसे भला दूजा कौन समाए। नील गगन से भी परे, नील गगन से भी परे सांवरिया का गाम, दर्शन जल की कामना पत रखियो हे राम। सांसों की माला पे, सांसों की माला पे सिमरूं मैं पी का नाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। सिमरूं मैं पी का नाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। यही मेरी बंदगी है, यही मेरी पूजा।
सांसों की माला पे सिमरूं मैं पी का नाम। पपी है ओ पपी है, तू ये क्यों आंसू बहाता है? जुबां पे तेरी पीपी किस लिए रह रह के आता है? सदाए दर्दो गम क्यों दर्दमंदों को सुनाता है? जो खुद ही जल रहा हो क्यों उसको और जलाता है? काटूं तोरी चोट पपीहारा और डारूं बैलून, मैं पी की हर पी है मारे तू पी का है कौन? सांसों की माला पे सिमरूं मैं पी का नाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। अपने मन की मैं जानूं और पी के मन की राम। सांसों की माला पे सिमरूं मैं पी का नाम। अपने मन की मैं जानूं और पी के मन की राम। सांसों की माला पे सिमरूं मैं। सांसों की माला पे, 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 सांसों की माला पे सिमरूं मैं, सिमरूं मैं, सिमरूं मैं। सारे को मत नहीं सा पी का नाम, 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 पी का नाम। प्रेम के रंग में ऐसी डूबी, बन गया एक ही रूप। प्रेम के रंग में ऐसी डूबी, बन गया एक ही रूप। प्रेम के रंग में डूबी, प्रेम के रंग में प्रेम की माला जपते जपते आप बनी मैं शाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। प्रेम की माला जपते जपते आप बनी मैं शाम। प्रीतम का कुछ दोष नहीं है, प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष। प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष। प्रीतम का कुछ दोष नहीं है, अपने आप से बातें करके हो गई मैं बदनाम। सांसों की माला पे सिमरूं मैं पी का नाम। अपने आप से बातें करके हो गई मैं बदनाम। सांसों की माला पे सिमरूं मैं पी का नाम।
एकछिन शान्त बसौँ आँखा बन्द गरी आउँदै गरेको श्वास जाँदै गरेको श्वासलाई हेरौँ। त्यो श्वासमा पनि शून्यता छ। जब हामी वजनमा मग्न भयौँ, शरीर चलायौँ, तर चलिरहँदा पनि भित्र नचलिरहने एउटा सत्ता पनि छ। त्यो हाम्रो केन्द्र जो हरेक प्रतिकूल अनुकूल अवस्थामा पनि सौम्य छ, शान्त छ। त्यो कहिल्यै पनि प्रभावित हुँदैन। न अहमले फुल्छ न त अहमले गल्छ। केही कुराले पनि प्रभाव नपार्ने अनुकूलता र प्रतिकूलताको बावजुद पनि शान्त शून्य, त्यो हो हाम्रो चेतना। त्यो चेतनालाई महसुस गरी एकछिन हामी शान्त बसौँ। भर्खरै हामी सासू की माला पे सिमरो में पी का नाम भन्ने राहत फतेह अली खानको कव्वाली, यो जुन भजन थियो अत्यन्त सुन्दर छ। यस्तो खालको हामी कव्वाली जुन म्युजिकहरू अथवा सुफी म्युजिकहरू अथवा कीर्तनहरू जसले हाम्रो ध्यानलाई अझ परिष्कृत बनाउनको लागि अझ हामीलाई मद्दत गर्दछ। न त खालि हामी ध्यान मात्र बस्दै निरसता मात्र होइन, सरसता गम्भीरता होइन, माधुर्यता थप्नको लागि यो सत्सङ्ग, ध्यान, ज्ञान र यो नृत्य, यो सबै कुराको जब मिक्स हुन्छ तब बल्ल हामीलाई अझ त्यसले चाहिँ एकदमै रस पैदा गर्छ जस्तो मलाई मेरो विचारमा लाग्छ। अब बिस्तारै अहभाव प्रकट गर्दै, अत्यन्त अहभाव प्रकट गर्दै आँखा बिस्तारै खुल्ने। यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र युट्युबबाट जोडिरहनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई पनि म हृदयबाट आभार प्रकट गर्न चाहन्छु। यो आज हाम्रो 19औं दिन, हामी सङ्घारमा छौँ। अब हामी समापनको तयारी छौँ। अब हामी 2 सेसन हामी बस्न छौँ यो चोटि, र त्यसपछि हामी एकदमै समापन गर्नेछौँ यो चोटिको लागि। र हामी बेला बेलामा सत्सङ्ग गर्नेछौँ, अनुकूलताको समय मिलाएर हामी सत्सङ्ग गर्नेछौँ। र जति पनि हामीले यो सेसनमा गऱ्यौँ, जति पनि हामीले यो अवधिभरि गऱ्यौँ, 65 दिन होस् या 1 महिना होस् या अहिलेको 21 दिन होस्, हामीले धेरै कुराहरू गरेको छौँ। लगभग हामीले 10औं भन्दा बेसी हामी ध्यानका प्रयोगहरू गरेको छौँ। अवचेतन मनको लगभग 10औं भन्दा माथि हामीले प्र्याक्टिस पनि गरेको छौँ। हामी खानपानका कुरादेखि लिएर यावत कुराहरूको बारेमा हामीले यो सिरिजमा कुरा गरेको छौँ। कुरा गर्दै जाने र सुन्दै जाने त्यो त्यति फ्रुटफुल होला जस्तो मलाई लाग्दैन। त्यसकारण यो इम्प्लिमेन्टेसनको एउटा बोधको एउटा हामीले जब व्यवहारमा उतार्छौँ, बल्ल त्यसपछि बल्ल त्यसबाट के आउटकम आउँछ भन्ने कुरा हो। त्यसकारणले गर्दा हामीले जे कुराहरू जान्यौँ, यो जानेको बोध गरेको कुरालाई हामी इम्प्लिमेन्टेसन गरौँ र के कुरा कठिनाइ आउँछ हामी सत्सङ्गबाट फेरि हामी जोड्नेछौँ। र हाम्रो ग्रुप पनि छ, ग्रुपबाट पनि हामीहरू कुराकानी गर्नेछौँ। त्यस कारणले गर्दा दैनिक हामी जीवनमा ध्यानलाई कसरी लिने भन्ने कुरा त अब हामीलाई लगभग यत्रो दिन बितिसक्दा हामीलाई थाहा छ। यसको महत्त्वको कुरा, यो गरिसकेपछि हाम्रो आउने ऊर्जाको स्तरको कुरा, शरीर मन भावनालाई पार्ने प्रभावको कुरा, हामी सबै कोही पनि अछुतो छैनौँ, अनभिज्ञ छैनौँ। यस अर्थमा हामी प्रतिपल होसपूर्ण कसरी जिउने, किनकि अहिले यो विश्व नै एकदमै प्रतिस्पर्धामा गइरहेको छ हरेक हिसाबमा। भने यस्तो तनावको सिर्जनाहरू भइरहने समय छ। आज कोभिडको कुरा होला, भोलि अरू नै कुराहरू होलान्। यो संसारमा जबसम्म जीवन रहन्छ तबसम्म समस्या त आउँछ। हिजो अनेकन नाममा कुनै दिन भूकम्पको नाममा थियो, कुनै दिन कोभिडको नाममा छ, कुनै दिन सलहको नाममा थियो। र म त अझ भन्छु, घर घरभित्र कलह त कहिल्यै समाप्त नै हुने कुरा विषय होइन। भनेपछि यावत कुरा जब हामीहरू जीवन रहन्छ, जीवन रहेसम्म यी सबै कुराहरू आउँछन् नै। तर यो आउँछ भनेर त्यसलाई हामी बच्ने, प्रोटेक्सन गर्ने, सामना गर्ने, जित्ने कुरा हो जस्तो मलाई लाग्दैन। यहाँ धेरैले जित्ने कुरा, सामना गर्ने कुरा छ। कति कुराको सामना गर्ने? आज एउटा कुराको सामना गरौँला, भोलि अर्को कुरा आइहाल्छ। त्यो नसिकिँदै अर्को कुरा फेरि आइहाल्छ। भनेपछि कति कुराबाट बच्ने, कति कुराबाट आफूलाई बचाउ गर्ने, त्योभन्दा स्वीकार्दै जीवनको एउटा नियम छ।
सतत बगिरहने खोला जस्तै त्यो नियममा हामी पनि बग्दै 100% यसरी बाँचौँ, खतरनाक तरिकाले नै बाँचौँ। म भन्छु एउटा साधकले बाँचेको देख्दा धेरै मान्छेलाई रिस लाग्न सक्छ, किनकि यो के पाइरहेको छ पापा, अद्भुत छ ऊर्जा होइन। हरेक मान्छेलाई केही कुरा चाहियो खुसी हुनलाई, जोक चाहियो कि ठुलो केही कुरा पाएको हुनु पर्यो होइन भने खुसी हुन पनि अहिले मान्छेलाई त्यति अकारण खुसीको कुरा गर्यो भने यसमा केही छ भन्छन्। अझै पनि बौद्धिक व्यक्तिहरूले समेत अकारण खुसी हुनुहुन्न रे, अकारण खुसी भयो भने केही समथिङ केही प्रब्लम हुन्छ रे। तर यो कुरा त जसले गर्छ त्यसलाई थाहा पाउने उसको विषय हो। त्यस कारणले गर्दा हामी यो कुराप्रति पनि सजग रहौँ, यो कुरालाई पनि हामीले बोध गरौँ। त्यसपछि बल्ल मेरो विचारमा यो जीवन धन्य हुन्छ होला। भनेपछि हरेक कुरा परिधिमा आउने हरेक कुरा बिचमा पनि केन्द्र त सधैँ शान्त नै छ। केन्द्र त शून्य, उस केन्द्र भनेको शून्य नै छ। तर त्यो शून्यताको पहिचान भनेको आफ्नो केन्द्रको पहिचान पनि हो, आफ्नो केन्द्रको पहिचान पनि हो। जब केन्द्रको पहिचान नै भयो, खोजको विषयहरू के छ? गीताञ्जलीको एउटा कुरा याद आयो, सम्भवतः रविन्द्रनाथ टेगोरले लेख्नुभएको होला, परमात्मालाई खोज्न म कहाँ कहाँ गएँ, परमात्मालाई खोज्न म कहाँ कहाँ गएँ, अनेकन मन्दिरमा गएँ, मस्जिदमा गएँ, गिर्जाघरमा गएँ, सबैतिर गएँ, कहीँ पनि परमात्माले मैले भेटिनँ। तर आज मैले परमात्मा कहाँ छ मैले पत्ता लगाएँ। मैले त्यो परमात्माको मन्दिर पत्ता लगाएँ जहाँ उहाँ निवासमा बस्नुहुन्छ। जब म नजिक गएँ त्यसपछि मैले त्यहाँ उहाँको चप्पल देखेँ। त्यसपछि भित्र हेरेँ, उहाँभित्र बसिराख्नु हुन्छ होला सायद। तब मैले सोचेँ यदि मैले परमात्मालाई भेटिहालेँ भने मेरो खोजको विषयहरू के हुनेछ। मैले परमात्मा जहाँ छ मैले पत्ता लगाएँ। यदि मैले परमात्मालाई नै पाएँ भने मेरो खोजको विषयहरू के हुनेछ, मेरो खोजै सकिनेछ। त्यस कारणले गर्दा त्यो मन्दिर छाडेर बाँकी मन्दिरमा खोज्न फेरि पनि धाउँदै हिँडिरहेको छ। यसको धेरै अर्थपूर्ण गहिरो अर्थ छ। खोजको विषय नै जब छैन, केन्द्रको पहिचान नै जब भयो, मोक्ष नै भयो, तब खोज्ने विषयहरू के छ? त्यसकारण डराउनु भयो कि त्यहाँ उहाँ डराउनु भयो, किनकि जब परमात्माले खोजेँ त्यो परमात्माको मिलन भयो भने त म त सकिहालेँ नि, अब खोजको विषय छ। हेर्नुहोस् त यो मनको भ्रान्ति। हामी खोज्छौँ नि, तर पाउला भने पनि डर, पायो भने त सकिहाल्यो नि खोजको विषय। म भन्ने नै रहेन, मेरो आइडेन्टिटी पनि त्यो समुद्रमा विलय भयो, त्यहाँ म हुन्न, बस समुद्र मात्र भयो। भनेपछि परमात्माको खोज जब सकिन्छ, परमात्माकै मिलन भयो भने त सकियो म। यो अहम पनि हुन सक्छ, यसको धेरै खालको गहिरो मिनिङ छ। त्यसकारणले बाँकी त्यो मन्दिर छाडेर म हजार मन्दिर धाउन खोजेँ उही परमात्माको लागि। त्यस कारणले केन्द्रको पहिचान मुख्य शर्त हो। जब केन्द्रको पहिचान नै जब भएपछि खोजको विषय के अरू रहन्छ। त्यस कारणले म केन्द्रको पहिचान गर्दिनँ, बाँकी खोज्दै हिँड्छु भन्नु सेम यो कुराले मलाई क्लिक गर्यो। यहाँले यही कुरा सेयर गरेँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्, अरू कुरा छोड्नुहोस्। यो त आउने विषय नै हो, बाहिर के आउँछ परिधिमा। यो परिधिको एउटा विशेषता नै हो। तर हाम्रो विशेषता के हो भने हरेक अनुकूलता र प्रतिकूलताको बावजुद पनि संयम रहन्छ। नमस्ते, शुभ दिन, शुभ दिन।